हेलो गाइज, आज म तपाईहरुलाई ड्रोन क्यामेराको अनबक्सिङ भिडियो देखाउन गइरहेको छु। साथीहरु, यो ड्रोन क्यामेरा अनलाइनबाट अर्डर गरेको थियो। दराजबाट तपाई हेर्न सक्नुहुन्छ। दराजबाट अनलाइन अर्डर गरेको थियो ड्रोन क्यामेरा र यो ड्रोन क्यामेरा आइसकेको छ र यो ड्रोन क्यामेराको अनबक्सिङ भिडियोहरु तपाई समक्ष देखाउन गइरहेको छु। साथीहरु, आउनुस् भिडियो सुरु गर्न गइरहेको छु। साथीहरु, हेर्न सक्नुहुन्छ तपाईको ड्रोन क्यामेरा यहाँ तपाईको हेर्न सक्नुहुन्छ। यो तपाईको DJI Mavic Mini कम्पनीको रहेको छ। तपाईको यहाँ हेर्न सक्नुहुन्छ DJI Mavic Mini कम्पनीको तपाईको यो ड्रोन रहेको छ। यहाँ ड्रोन हेर्न सक्नुहुन्छ ड्रोन। र अब म तपाईलाई यो ड्रोनको सम्पूर्ण खासियत, यसको फ्युचरहरु के रहेको छ र यसको पार्ट पर्टहरु कसरी कनेक्सन गर्न सक्नुहुन्छ, यसको प्राइस नेपालमा कति पर्न जान्छ र यो ड्रोन कति घण्टासम्म कति मिनेटसम्म उड्छ, सम्पूर्ण कुरोको बारेमा तपाईलाई आज म तपाईलाई यस भिडियोमा तपाईको ड्रोनको अनबक्सिङ एन्ड रिभ्यूको बारेमा तपाईलाई बताउन गइरहेको छु। आउनुस् भिडियो सुरु गर्न गइरहेको छु। साथीहरु, च्यानलमा नयाँ आउनुभएको छ च्यानललाई सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गर्नका साथसाथै बेल आइकन दबाउन नभुल्नु होला। यस्तै किसिमको नयाँ अपडेट गर्न नयाँ जानकारी तपाईले यसमा पाउन सक्नुहुन्छ। आउनुस् भिडियो सुरु गर्न गइरहेको छु। फाइनली यहाँ हेर्न सक्नुहुन्छ तपाईले यो दराजबाट अनलाइनबाट अर्डर गर्दा तपाईको जुन प्याकेट रहेको हुन्छ त्यो प्याकेट यहाँ रहेको छ र म प्याकेटलाई यहाँ अनबक्सिङ गर्न गइरहेको छु र प्याकेटबाट म ड्रोन क्यामेरा निकाल्न गइरहेको छु। सिम्पली यसलाई प्याकेटलाई म खोल्दै छु र यसलाई राम्रोसँग खोल्नुपर्ने हुन्छ। यसमा विभिन्न किसिमको सेफ्टीको सामानहरु यसमा हालिएको हुन्छ, जसकारणले म यसलाई एकदम बिस्तारै खोलिरहेको छु। हेर्न सक्नुहुन्छ साथीहरु, यो ड्रोनको तपाईको वेट रहेको छ तपाईको 249 ग्राम तपाईको ड्रोनको वेट रहेको छ र यो ड्रोन तपाईले एकचोटी चार्जको जुन यसको ब्याट्री हुन्छ, यसको ब्याट्रीले तपाईको एकचोटी चार्ज गर्नुहुन्छ भने तपाईको आधा घण्टासम्म मात्र तपाईले उडाउन सक्नुहुन्छ। यसको प्राइसको कुरा गर्दा तपाईको 90,000 तपाईको पर्न जान्छ अनलाइन तपाईले यदि अर्डर गर्नुहुन्छ भने दराजबाट र तपाईको यसको भिडियो तपाईको 1080 सम्म तपाईले सुट गर्न सक्नुहुन्छ। यसको भिडियो तपाईको यसबाट तपाईले र यो प्याकेट भित्र फेरि एउटा अझ तपाईको एउटा बक्स रहेको हुन्छ र यो प्याकेटलाई मैले खोलेको छु। यहाँ हेर्न सक्नुहुन्छ ड्रोन क्यामेराको तपाईको सेकेन्ड प्याकेट, तपाईको मेन तपाईको माथिको प्याकेटमा तपाईले प्लास्टिक लगाएको थियो, त्यो प्याकेटलाई खोलेपछि तपाईको अर्को प्याकेट निस्केको छ। अब म यो प्याकेटलाई खोल्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईको विभिन्न किसिमको तपाईको यसमा लेखिएको छ तपाईको ड्रोन क्यामेराको बारेमा तपाईको र यो ड्रोनको क्यामेराको तपाईको DJI Mavic कम्पनीको रहेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ Mavic Mini यहाँ लेखिएको छ। त्यसपछि तपाईको यसलाई म तपाईलाई खोल्न गइरहेको छु। सिम्पली यसलाई खोल्नका लागि तपाईले सिम्पली आफ्नो जुन जेले तपाईले यसलाई खोल्न चाहनुहुन्छ तपाईको अलि मजाले खोल्नु होला। तपाईको हतार नगरिकन यसलाई म खोलिरहेको छु। हेर्न सक्नुहुन्छ सिम्पली यसको प्लास्टिक हुन्छ माथिबाट, यो प्लास्टिकलाई तपाईले हटाउनु पर्ने हुन्छ। सिम्पली यो प्लास्टिकलाई हटाउनुहुन्छ भने त्यसपछि तपाईको यो डब्बा खोल्ने छ। सिम्पली यो डब्बालाई म खोल्न गइरहेको छु। यो डब्बा भित्र रहेको छ तपाईको ड्रोन क्यामेरा। सो ड्रोन क्यामेराको म फर्स्ट लुक तपाईलाई देखाउन गइरहेको छु। सिम्पली हेर्न सक्नुहुन्छ यहाँ यसलाई खोल्दाखेरि मैले अघि नै भनेको थियो यो भित्र तपाईको एउटा अझ डब्बा रहेको छ। यो ब्याग हो तपाईको, धेरै तपाईको सेफ्टीको साथ तपाईलाई पठाएको हुन्छ र यो बक्स भित्र अरु के चीजहरु रहेको छ सो तपाईलाई त्यो देखाउन गइरहेको छु। यो बक्स भित्र तपाईको अझ धेरै तपाईको सामानहरु रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा सामानहरु छ र अब तपाईको यस भित्र अझै तपाईको के रहेको हुन्छ, यो तपाईको सानो जुन त्यो हेर्नुहुन्छ त्यो पुरिया छ, त्यो तपाईको एउटा सेन्ट जस्तो हुन्छ जसले गर्दा तपाईको मुसा त्यसभित्र पस्न सक्दैन यसको सेन्टको कारणले। यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ चार्जर तपाईको, यो चार्जर हो तपाईको साथीहरु, ड्रोन क्यामेराको ब्याट्रीको चार्जर तपाईले यसमा सेट गर्न सक्नुहुन्छ। अब तपाईको यस भित्र के रहेको छ त्यो खोल्न गइरहेको छु। सिम्पली यस भित्र हेर्दै छु के छ तपाईको यस भित्र
एउटा डब्बा जस्तो रहेको छ तपाईको बस र अरु तपाईको खासै केही रहेको छैन। त्यसपछि म अर्को बक्सलाई खोल्न गइरहेको छु। त्यसपछि म ड्रोन क्यामेरालाई खोल्ने छु। यसलाई म खोल्न गइरहेको छु। यसभित्र के रहेको छ? यसभित्र आई थिंक लाग्छ कि मलाई म्यानुअल रहने छ। ड्रोन क्यामेराको बारेमा तपाईको विभिन्न किसिमको कसरी उडाउने, यसको प्रोटेक्सनको लागि विभिन्न किसिमको म्यानुअलहरू छ। यहाँ हेर्न सक्नुहुन्छ। धेरै किसिमको तपाईको म्यानुअल छ। यसको ड्रोन क्यामेराको बारेमा सम्पूर्ण चीज यसमा लेखिएको छ र यो म्यानुअल तपाईले हेर्न सक्नुहुन्छ। कस्तो ठाउँमा उडाउने, त्यसपछि तपाईले कसरी यसलाई ड्रोन क्यामेरा तपाईले खोल्न सकिन्छ। यसको तपाईको जुन फ्यान हुन्छ चारवटा, त्यो फ्यानलाई तपाईले कसरी तपाईले खोल्न सक्नुहुन्छ। सम्पूर्ण कुरोको तपाईको यो म्यानुअलमा दिएको हुन्छ। यो म्यानुअल तपाईले पढ्नु होला। सरसरी पढ्नुहुन्छ भने तपाईलाई धेरै कुराको नलेज तपाईलाई हुनेछ। सो म यसलाई राख्दिन सक्छु र यसको बाहिरी अझै एउटा डब्बा रहेको छ। त्यो डब्बालाई पनि म खोल्न गइरहेको छु। यस डब्बालाई म खोल्छु। यो डब्बामा के रहेको छ एकचोटि ट्राई गरौँ हेरौँ। यो डब्बामा के रहेको छ? आई थिंक लाग्छ कि मलाई रिमोट होला। यसमा रहेको छ तपाईको पंखा। सरी त्यो ड्रोन क्यामेराको तपाईको माथि तपाईलाई ड्रोन क्यामेरालाई छोप्ने किसिमको तपाईको त्यो रहेको छ। प्रोटेक्सनको लागि दिएको छ। ड्रोन क्यामेराको जुन तपाईको फ्यान हुन्छ, यो दुईटा तपाईले लाउनुहुन्छ भने तपाईको ड्रोन क्यामेरा सेफ्टी रहन्छ र तपाईको ड्रोन क्यामेरा कतै यदि ठोकिन्छ भने तपाईको फ्यान बचिरहन्छ। ड्रोन क्यामेरा तपाईको फुट्ने चान्स कम हुन्छ। तर साथीहरु, यो यदि तपाई लगाउनुहुन्छ भने तपाईको ड्रोन क्यामेराको उड्ने जुन तपाईको टाइम हुन्छ तपाईको कम रहन्छ। जस्तै तपाईको यो ड्रोन क्यामेरा तपाई एकचोटी तपाईको एउटा ब्याट्री लगाएर तपाई उडाउनुहुन्छ भने तपाईको 30 मिनेटसम्म तपाई उडाउन सक्नुहुन्छ। यदि तपाईले यो फ्यान कभर तपाई लाउनुहुन्छ, ड्रोन क्यामेराको सेफ्टीको लागि यो लाउनुहुन्छ भने त्यसको वेट तपाईको केही बढ्ने छ, जस कारणले तपाईको ड्रोन क्यामेराको तपाईको उड्ने जुन तपाईको टाइम हुनेछ त्यो घट्नेछ। तपाईको 20 मिनेटसम्म मात्र यो लगाएर तपाई उड्नुहुन्छ र तपाईले यो लाउनुहुन्न भने तपाईको 30 मिनेटसम्म उडाउन सक्नुहुन्छ। त्यसको साथमा तपाईको यसमा तपाईको रहेको छ ड्रोन क्यामेराको ब्याट्री। यहाँ हेर्न सक्नुहुन्छ सायद ड्रोन क्यामेराको ब्याट्री रहेको छ 3 वटा। तपाईले ब्याट्री तपाईले एक्स्ट्रा नै मगाउनु पर्ने हुन्छ। तपाईको ब्याट्री जति एक्स्ट्रा हुन्छ त्यति तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। किनभने तपाईको एउटा ड्रोन एकचोटी ब्याट्रीमा तपाईको आधी घण्टा मात्र उड्ने गर्छ, 30 मिनेट, जसले गर्दा तपाईसँग जति ब्याट्री हुन्छ त्यति तपाई उडाउन सक्नुहुन्छ। सो अब तपाईले यहाँ ब्याट्री पनि हेरिसक्नु भएको छ। अब म खोल्न गइरहेको छु ड्रोनको फर्स्ट लुक तपाईलाई देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो तपाईको बक्सलाई खोलिरहेको छु। यसमा चेन सिस्टम दिएको छ। सिम्पली चेन्जलाई मैले खोलिसकेको छु। अब यसलाई खोल्न गइरहेको छु। वाओ, नाइस ड्रोन। यहाँ हेर्न सक्नुहुन्छ जे ड्रोन तपाईको यही रहेको छ। तपाईको मेन ड्रोन तपाईको DJI यो ड्रोन कम्पनी रहेको छ। DJI कम्पनीको तपाईको ड्रोन रहेको छ। सिम्पली तपाईले यो ड्रोन हेर्न सक्नुहुन्छ र ड्रोनको साथमा तपाईको जुन तपाईको रिमोट दिएको हुन्छ, ड्रोनलाई कन्ट्रोल गर्ने रिमोट, त्यो पनि तपाईको यहाँ तपाईको साथमा हुन्छ। यो तपाईको रहेको छ ब्याट्री चार्ज गर्ने तपाईको लाउने तपाईको जुन ब्याट्री छ, अघि तपाईले हेर्न सक्नुहुन्छ ब्याट्री, त्यो ब्याट्री तपाईले यसमा लगाएर चार्ज गर्न सक्नुहुन्छ। यसको साथसाथमै एउटा बक्स अझै रहेको छ। यो बक्स खोल्न गइरहेको छु। यो बक्समा मलाई लाग्छ कि पिन रहेको होला, धेरै पिनहरू। यहाँ हेर्न सक्नुहुन्छ यसमा तपाईको धेरै किसिमको पिन रहेको छ तपाईको। यदि तपाईले ड्रोन उडाउँदै हुनुहुन्छ भने तपाईले आइफोन मोबाइल, एन्ड्रोइड मोबाइल वा तपाईको अन्य किसिमको मोबाइल तपाई युज गर्न सक्नुहुन्छ। जस कारणले सबै मोबाइलको लागि भिन्नै तपाईको यहाँ टाइप सी तपाईको दिएको छ। त्यसपछि तपाईको आइफोनको लागि दिएको छ, स्मार्टफोनको लागि दिएको छ। विभिन्न किसिमको लागि तपाईको भिन्नै तपाईको यसमा ज्याक पोर्टहरू जुन हुन्छ तपाईको त्योहरू दिएको छ। भिन्नै किसिमको तपाईको फरक किसिमको तपाईको दिने गर्छ। तपाईको यो हेर्न सक्नुहुन्छ यहाँ 3 वटा होला। एउटा आइफोनको लागि होला, एउटा सामान्य तपाईको फोनको लागि होला र एउटा तपाईको एन्ड्रोइडको लागि होला। यहाँ 3 वटा तपाईको यहाँ हेर्न सक्नुहुन्छ। तपाईको ज्याक तपाईको यो आइफोनमा लाग्ने तपाईको स्मार्टफोनको लागि र अन्यको लागि तपाईको भिन्नै तपाईको 3 वटा तपाईको दिएको हुन्छ। यसको साथसाथै तपाईको यो रहेको छ तपाईको हेर्न सक्नुहुन्छ यो तपाईको ड्रोनको तपाईको रिमोट
रहेको छ। यसबाट तपाईँले ड्रोनलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ र यसबाट तपाईँले ड्रोनलाई तपाईँले उडाउन सक्नुहुन्छ। सिम्पली तपाईँले यसलाई खोल्नुपर्ने हुन्छ र यसलाई सिम्पली तपाईँ खोल्नुहुन्छ भने यो साइडमा तपाईँको स्मार्टफोन मोबाइल तपाईँले सेट गर्न सक्नुहुन्छ। र यो तपाईँको ड्रोनको प्राइसको कुरो गर्दा साथीहरू, ड्रोनको प्राइस यसको तपाईँको 90,000 पर्न जान्छ र तपाईँको यसको तोल 200 ग्राम तपाईँको 249 ग्रामको यसको रहेको हुन्छ यो। र तपाईँको सेकेन्ड भिडियो बनाउँछु, त्यसपछि कसरी उडाउँछु त्यो पनि तपाईँलाई सिकाउनेछु।